पारा निर्वाचन क्षेत्र नम्बर 2 को गढीमाईमा छु म अहिले, जहाँ चाहिँ नेकपा एमालेका उम्मेदवार पुरुषोत्तम पौडेल घर दैलो कार्यक्रम गर्दै छन्। हामी चाहिँ विभिन्न अन्य उम्मेदवारहरुको पनि घर दैलोमा गयौं। उहाँहरुले चाहिँ कतिपयले चाहिँ बाहिरियाहरु आए भनेर पनि भनिरहनु भएको छ। तपाईं पनि उहाँहरुकै आरोप अनुसार चाहिँ बाहिरिया पर्नु भएको पर्नु हुन्छ। तपाईं टिप्पणी के छ यसमा? बाहिरिया भनेर मान्छेहरूले भनेका छन्, बाहिरिया भनेर काठमाडौँबाट आउने आउनेलाई भनेका हुन्, सप्तरीतिरबाट चाहिँ यता यसो छड्के नजर लाउनेहरूलाई भनेका हुन्, पुरुषोत्तम पौडेललाई बाहिरिया भनेर कसैले भनेका छैन। यहाँ कोही यत्रो धेरै यहाँको गढीमाईकै जनता हुनुहुन्छ, तपाईँहरू कोही पुरुषोत्तम पौडेललाई बाहिरिया भन्नुहुन्छ? कसैले पनि भन्नु। हेर्नुहोस् तपाईँ, पुरुषोत्तम पौडेल आजभन्दा 40 वर्ष अगाडिदेखि बारा जिल्लामा राजनीति गरेका मान्छे हो, बारा जिल्लाका जनतासँग घुलमिल गरेका मान्छे हो। तपाईँ चाहिँ के भन्दै मत माग्दै हुनुहुन्छ उम्मेदवार भएर? नम्बर एक, सुशासन। यो बारा जिल्ला क्षेत्र नम्बर 2 बारा जिल्लाकै क्षेत्रहरूमा तुलनात्मक रूपले पिछडिएको, प्रशासनिक शोषण पनि अलि बढी भएको, अन्य अत्याचार बढी भएको, घुस कमिसन तन्त्र बढी भएको, विकास निर्माण काम पछाडि परेको हुनाले सुशासन मेरो पहिलो एजेन्डा छ। खानेपानीको समस्या छ, यहाँ सिँचाइको समस्या छ, नदी 3-4 बगेका छन्, थलै नदी, जमुनी नदी, तियर नदी, पसा नदी छ, तर सिँचाइको सुविधा छैन, मान्छे पम्पसेटमा ठुलो पैसा खर्च गर्नु परेको छ। त्यसपछि गएर तपाईँको स्वास्थ्यको समस्या झन् चर्को छ, यहाँ हेल्थ सेन्टर छन्, डाक्टर छैनन्, जनताले चाहिँ स्वास्थ्य सेवा पाउन सकेका छैन, निःशुल्क स्वास्थ्य सेवा कुरा मात्रै भएको छ। चौथो, स्कुलहरू यहाँ चाहिँ धेरै पछाडि छन्, स्कुलको चाहिँ शिक्षाको स्तर पनि छैन, स्तर नभएपछि स्तर खोज्न मान्छे बाहिर जानु परेको छ, ठुलो पैसा खर्च भएको छ, गरिबहरूले पढाउन सकेका छैनन्। स्कुललाई स्तरीयकरण गर्ने, विद्यालयलाई स्तरीयकरण गर्ने, राम्रो सुलभ वैज्ञानिक शिक्षा भन्नुको अर्थ व्यावसायिक शिक्षा यहीँ दिने किसिमको वातावरण बनाउने। र चौथो ज्यादै महत्त्वपूर्ण कुरा यहाँको के छ भन्दाखेरि पूर्वाधार। पूर्वाधारको विकास धेरै भएको देखिन्छ धेरै ठाउँमा, तर यहीँ गढीमाई आउँदाखेरि पनि हामीले कच्ची बाटो हिँड्नुपर्छ। कलियाबाट यहाँ आउँदाखेरि यता उत्तरबाट सिधै गढीमाई आउने हाइवेबाट बाटो छ, त्यो पुरै कच्ची छ। यताबाट पनि एउटा कवै गोठ जाने बाटो बाहेक प्रायः सबै बाटोमा धुलो बाटो छ। र अहिले हामी हेर्छौँ मान्छेहरूले धुले बाटो भएर हामीलाई धेरै प्रश्नहरू उठाइरहेका छन्। ती धुलो बाटोहरूलाई धुलोरहित बनाएर व्यवस्थित गर्ने, यो मेरो चाहिँ अहिलेको चाहिँ निर्वाचनमा उम्मेदवारी दिएर मैले उठाएका विषयहरू हुन् मेरा एजेन्डाहरू।